हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुरुषोत्तम मास महात्म्य को 21औं अध्यायमा गएर वाल्मीकि मुनिले अब भगवान पुरुषोत्तमको पूजाको विधानलाई बताउँदै जानुभयो। वाल्मीकि मुनिले भन्नुहुन्छ, पहिले हातमा प्रतिमा लिनु, प्रतिमालाई आगोमा केही बेर सेकाउनु, त्यसपछि मात्रै त्यस प्रतिमालाई प्राण प्रतिष्ठा गर्नुपर्दछ। यदि प्राण प्रतिष्ठा गरेन भने त्यो प्रतिमा धातु नै कहिन्छ, अर्थात् उसमा देवताको अंश रहँदैन। दाहिने हातले त्यस प्रतिमाको दुवै गालालाई छोएर त्यस प्रतिमामा हरि भगवानको प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्रतिमाहरूमा प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तो थियो त्यस्तै नै रहिरहन्छ, त्यसमा देवताले वास गर्दैनन्। हे राजन, अरू देवताहरूको प्रतिमाहरूमा पनि तिनका देवत्व सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नै पर्दछ। प्राण प्रतिष्ठा गर्दा चन्दन अक्षता फूल लिएको दायाँ हातले छोई पुरुषोत्तम भगवानको बीज मन्त्रले अथवा वेदको वैदिक मन्त्रले, भगवान विष्णुको मन्त्रले प्रतिमाको छातीमा चन्दन अक्षता फूलसहितको औँला राखेर विभिन्न मन्त्रहरूद्वारा हृदयमा पनि प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस प्रतिमामा प्राण रहन्, यस प्रतिमामा प्राण चलायमान हुन्, यस प्रतिमाको पूजाका लागि देवत्व सिद्धि होस्, यस्ता प्रकारले यजुर्वेदीय मन्त्रहरू भन्दै मूल मन्त्रहरूले, अङ्ग मन्त्रहरूले अथवा वेदका तत्तत् मन्त्रहरूले पनि प्रतिमाहरूमा सबैतिर प्राण प्रतिष्ठा गर्नुपर्दछ। अथवा ती मन्त्रहरू आएनन् भने राम्रोसँग चतुर्थ्यन्त मन्त्रहरूको अथवा नाम मन्त्रहरूको अन्तमा स्वाहा भन्दै ती देवताहरूलाई मनमा सम्झँदै प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस्ता प्रकारले प्राणहरूको प्रतिष्ठा गरिसकेपछि, प्राण प्रतिष्ठा कर्मलाई सम्पन्न गरिसकेपछि भगवान पुरुषोत्तमको ध्यान गर्नुपर्दछ। श्रीवत्स चिन्हले चिन्हित वक्षस्थल अर्थात् छाती हुनुभएका, शान्त स्वरूप हुनुभएका, नीलो कमल फूलको पत्र जस्तो कान्ति वर्ण हुनुभएका, निधारमा परेको 3 मुजाले सुन्दर देखिने त्यस्ता राधा सहितका पुरुषोत्तम भगवानलाई ध्यान गर्नुपर्दछ। अनि पछि देशकालको उल्लेख गरेर अथवा प्रतिज्ञा सङ्कल्प गरेर, हे भगवान, अब हजुरको पूजा म गर्दैछु भन्ने विचार गरेर स्थिर भएर बोलीलाई संयम गरेर पवित्र रहेर 16 उपचारहरूले विभिन्न प्रकारले भगवानलाई पूजा गर्नुपर्दछ। पूजा गर्नुभन्दा प्रथममा पहिले हात जोडेर भन्नु, हे भगवान, हे देव, हे देवेश, हे श्रीकृष्ण, हे पुरुषोत्तम, राधाका साथै रहेर हजुरलाई मैले यहाँ गरिएको पूजाका निम्ति आगमन होस्। प्रभु, हजुरले मेरो पूजालाई स्वीकार गरिबक्सियोस्। श्री राधिका सहितका पुरुषोत्तम भगवानलाई नमस्कार गर्दछु, आवाहन गर्दछु, आवाहन समर्पण गर्दछु भनेर भगवानलाई आवाहन गर्नु। अनि हातमा 3वटा कुशको टुक्रालाई समातेर भन्नुपर्दछ, हे प्रभु, हे देवदेव, हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त भएको अर्थात् जडिएको यो स्वर्ण निर्मित सुनले बनाइएको सुन्दर आसन हजुरले ग्रहण गरिबक्सियोस्। प्रभु, यसमा आएर विराजमान होइबक्सियोस् भनेर राधिका सहितका पुरुषोत्तम भगवानलाई नमस्कार सहित आसन निवेदन गर्दछु भनेर कुश चढाइदिनु। तत्पश्चात फेरि हातमा जल लिएर गङ्गादि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याएको यो आनन्ददायी जल हजुरलाई पाद्यका निम्ति चढाउँछु, प्रभु ग्रहण गरिबक्सियोस् भनेर भगवानका निम्ति जल चढाइदिनु। त्यस पछाडि अर्घ्य दिनु, भन्नु, प्रभु, गोपिकाहरूलाई आनन्द दिनका निम्ति नन्दग्वालाका घरमा प्रकट हुनुभएका हे हरि, मैले दिएको यो अर्घ्य राधाले सहित भएर स्वीकार गरिबक्सियोस् भनेर अर्घको निवेदन गर्नु। फेरि जल हातमा लिएर, हे ऋषिकेश, हे पुराण पुरुषोत्तम प्रभु, राम्रोसँग ल्याइएको यो सुवर्णको कलशमा रहेको यो गङ्गा जलले हजुरले आचमन गरिबक्सियोस्। प्रभु, मसँग जस्तो पात्र छ यसलाई सुवर्णमय मानेर हजुरलाई जलको निम्ति जल अर्पण गरेको छु भनेर आचमनका लागि जल निवेदन गरिदिनु।
हातमा पञ्चामृत लिनु, पात्रमा पञ्चामृत लिएर मैले ल्याइएको अर्थात् चढाइएको पञ्चामृतले हजुर जगतैका पालनकर्ता पुजिएपछि राधाले सहित भएका हे हरि, मेरो कार्यमा सिद्धिको प्राप्त होस्, मेरो कार्य सिद्ध होस् भनेर स्नानका निम्ति पञ्चामृत चढाइदिनु। पञ्चामृत नै लिएर गाईको दुध, दही अनि मह तथा चिनीको मिश्रण, घिउसहितको मिश्रणले हे राधिकालाई आनन्द दिनेवाला प्रभु, यी वस्तुहरूलाई ग्रहण गरिबक्सियोस्, यी वस्तुहरू हजुरले लिइबक्सियोस् भनेर पञ्चामृत चढाइदिनु। अब जल लिएर भन्नु, हे योगेश्वर भगवान, हे भगवान, हे गोवर्धनधारी, हे पर्वतधारी, हे यज्ञहरूका स्वामी, हे नाथ, हे गोविन्द, हजुरलाई बारम्बार नमस्कार छ भनेर आचमनका निम्ति जल चढाइदिनु। फेरि स्नानका निम्ति हातमा जल लिएर मैले तीर्थका नदीहरूबाट बटुलेको गङ्गाजल जस्तै यो चिसो जल हजुरलाई स्नानका निम्ति टक्राएको छु प्रभु, हे नन्दलाई आनन्द दिनेवाला कृष्ण, यो हजुरले ग्रहण गरिबक्सियोस् भनेर अर्पण गर्नु। त्यस पछाडि अर्को स्नानका लागि त्यो जललाई निवेदन गरिसकेपछि हातमा जोडा वस्त्र लिएर भन्नु, हे देव, सबैको इच्छा पूर्ति हुने अथवा सबैको इच्छा पुरा होस् भन्नका लागि जोडा पिताम्बर मैले हजुरलाई चढाएको छु प्रभु, मेरा मनोकामना पूर्ण होस्। हे सुरसत्तम भगवान, हे सुरसत्तम, हे देवताहरूमा श्रेष्ठ प्रभु, यसलाई हजुरले ग्रहण गरिबक्सियोस् भनेर जोडा वस्त्र पनि चढाइदिनु। हातमा यज्ञोपवीत अर्थात् जनैलाई लिएर भन्नु, हे भगवान, हे दामोदर, हजुरलाई बारम्बार नमस्कार छ। यो भव संसार रूपी, यो संसार रूपी सागरबाट हजुरले मलाई तारी बक्सियोस् प्रभु। दामोदर नमस्तेस्तु त्राहि माम भवसागरात्, हे प्रभु, यो भवसागर रूपी यो संसारबाट मलाई रक्षा गर्नुहोस्, मलाई पारी पुर्याइदिनुहोस्। हे पुरुषोत्तम भगवान, मैले हजुरलाई यो यज्ञ पवित्र अर्पण गरेको छु, यो जनैको निवेदन गरेको छु भनेर जनै चढाइदिनु। त्यसपछि पुनः जलको निवेदन गरिदिनु। हातमा चन्दन लिएर, हे सुरश्रेष्ठ, यो अत्यन्त मनोहर वासनाले भरिएको रहर लाग्दो श्रीखण्ड चन्दन घस्नका निम्ति हजुरलाई प्रेमपूर्वक मैले चढाएको छु, हजुरले प्रेमपूर्वक स्वीकार गरिबक्सियोस् भनेर चन्दन चढाइदिनु। अनि भगवानका निम्ति हातमा अक्षता लिएर, हे सुरश्रेष्ठ, केसरले रङ्गाइएका अर्थात् केसर मिलाइएका अत्यन्त राम्रा अक्षताहरू मैले भक्तिपूर्वक हजुरलाई चढाएको छु, हे पुरुषोत्तम भगवान, यसलाई ग्रहण गरिबक्सियोस् भनेर अक्षताको निवेदन गरिदिनु। अनि विभिन्न प्रकारका सुन्दर फुलहरूलाई हातमा लिएर भन्नु, मालती आदि नाम गरिएका अत्यन्त प्रकारका बास्ना आउने फुलहरू र तिनका मालाहरू मैले पूजाका लागि ल्याइएका छन् प्रभु, त्यसैले यी ग्रहण गरिबक्सियोस् भनेर विभिन्न प्रकारका फुलहरू चढाइदिनु। अनि भगवानको अङ्गलाई सम्झेर पूजा गर्दै जानु, हे नन्दका छोरा, हे यशोदाका छोरा, हे केसीलाई मार्ने, पृथ्वीको भार उतार्ने, अनन्त विष्णुको रूप धारण गर्ने, प्रद्युम्न, अनिरुद्ध, श्रीकण्ठ, सकल अस्त्र लिने, वाचस्पति, केशव, सर्वात्मा, यी नामहरूले विभिन्न प्रकारले पटकै भिक्षे चन्दन नक्षता फुल हातमा लिएर विभिन्न प्रकारका नाम क्रमले दुवै पाउमा नन्द भगवानलाई अथवा नन्दका ती पुत्रलाई सम्झेर प्रभु यशोदाका छोरालाई सम्झेर ती गुण विभिन्न प्रकारका शरीरका अङ्गहरूमा पूजा गर्दै जानु। भगवानका पाउहरूमा पूजा गर्नु। ओम नन्दात्मजाय नमः। दुवै गोलीगाँठामा ओम यशोदा तनयाय नमः। अनि दुवै घुँडामा केसी सुदनाय नमः। अनि दुवै तिग्रामा भूभारोत्तारकाय नमः। अनि कम्मरमा अनन्ताय नमः। अनि भगवानका अङ्गलाई सम्झेर ओम विष्णुरूप धारिणे नमः भनेर पूजा गर्नु। नाभिस्थानमा प्रद्युम्नाय नमः। छातीमा अनिरुद्धाय नमः। त्यसपछि घाँटीमा श्रीकण्ठाय नमः। अनि दुवै पाखुरामा सकलास्त्र धारिणे नमः। अनि मुखमा वाचस्पतये नमः। अनि दुवै आँखामा ओम केशवाय नमः। शिरमा सर्वात्मने नमः। यस्ता प्रकारले ती विश्वरूप जगतैका पति स्वामी भगवानलाई पूजा गर्नु। यस्ता प्रकारले प्रत्येक अङ्गको पूजा गरिसकेपछि फेरि केशवादी नाम गरिएका 24 मन्त्रहरूले पटकैपेक्षै पहेँला अक्षता सहितको पहेँलै चन्दनले युक्त भएको विभिन्न प्रकारका फुलहरू हातमा लिएर पुरुषोत्तम भगवानलाई पूजा गर्नु। तत्पश्चात धूप दिनु। दिव्य प्रकारका राम्रा वनस्पतिको रसले बनेको
बास्ना आउने अति उत्तम बास्ना आउने सारा देवताहरूलाई सुघाउनका निम्ति यो शोभित भएको यो धूपलाई ग्रहण गरी बक्सोस् प्रभु भनेर धूप भगवानलाई अर्पण गर्नु, धूप बाल्नु, त्यस पछाडि बत्ती बाल्नु र भन्नु, हे भगवान, हजुरले समस्त देवताहरूको ज्योतिको प्रकाश हुनुहुन्छ, हजुर नै तेज पनि अत्यन्त प्रकारका, हजुरमा अति उत्तम तेज पनि हुनुहुन्छ। आत्मालाई झलझलाकार पार्नका निम्ति हात लागेको यो बत्ती हो प्रभु, यसलाई हजुरले स्वीकार गरिबक्सोस्। जसरी दीपको प्रज्वलन भएपछि संसारमा रहेको त्यो अन्धकार नाश भएर जान्छ, त्यसै गरी हाम्रो मनमा भएको अन्धकार पनि नाश भएर जाओस् प्रभु भनेर धूप भगवानलाई अर्पण गरिसकेपछि ज्योतिको बत्तीको अर्पण गर्नु, बत्ती राम्रोसँग बालेर घुमाइदिनु अनि नैवेद्य चढाउनु। हे भगवान, यो नैवेद्य ग्रहण गरिबक्सोस् हजुरले अनि भक्तिलाई अचल गरिदिनुहोस्, मैले चाहेको वर दिनुहोस् र परलोकमा पनि उत्तम गति दिनुहोस् भनेर नैवेद्यको पनि अर्पण गर्नु। पिउनका लागि पानी चढाउनु अनि त्यस पछाडि आचमनका लागि जल पनि फेरि पुनः चढाउनु अनि भगवानलाई मुख शुद्धि गर्नका निम्ति जल चढाउनु। हे तीनै लोकका रोग व्याधि नाश दिने हे ऋषिकेश भगवान, सुनको कलश सम्झेर यो जल मैले हजुरलाई यो कलशमा भरेर हजुरलाई अर्पण गरेको छु प्रभु, हजुरले आचमन गर्नुहोस्, कुल्ला गर्नुहोस् भनेर भगवानलाई जल चढाइदिनु। यस्ता प्रकारले कर्म गरिसकेपछि अब कुनै फल वा बेललाई हातमा लिएर भन्नु, सिङ्गो फललाई हातमा लिएर, हे भगवान, मैले यो फल हजुरका सामु राखेको छु, यसकारण मलाई जन्म जन्ममा सुन्दर फलको प्राप्ति सधैँ भइरहोस् भनेर राम्रो फल भगवानलाई अर्पण गर्नु। त्यस पछाडि चन्दन पानी मिलेको बुकुवा हत्केलामा लिएर, हे देव, हे परमेश्वर, कस्तुरी आदि बास्ना आउने गराइएको यो कपुर मिलेको चन्दन अर्थात् हजुरलाई यो जल निम्ति मैले अर्पण गरेको छु भनेर त्यो जल, चन्दन सहितको जल पनि भगवानलाई अर्पण गरिदिनु। अब तत्पश्चात हातमा पान, सुपारी, ल्वाङहरू लिएर कपुर सहितको सुपारीको टुक्रा हालेर, अत्यन्त बढिया यो पान मैले भक्तिपूर्वक टक्राएको छु प्रभु, हजुरलाई अर्पण गरेको छु, यो हजुरले लिइबक्सियोस् भनेर मुख शुद्धिका लागि सुपारी, ल्वाङ, सुकमेलहरू भगवानलाई अर्पण गर्नु। अन्तिममा दक्षिणा हातमा लिएर भन्नु, हे भगवान, ब्रह्माको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज भएको तथा अनन्त पुण्य फल दिने यो जुन सुन छ, यसकारण मलाई शान्ति दिनुहोस् प्रभु भनेर दक्षिणाको अर्पण गरिदिनु। अनि निराजन आरती गर्नु। शरतकाल भनेको असोज कार्तिकमा हुने कमल फुल समान श्याम वर्ण हुनुभएका तथा निधारमा 3 मुजा परेकाले अत्यन्त सुन्दर आकार हुनुभएका अनि सबै देवताहरूका स्वामी हुनुभएका हे राधिका सहितका हरिलाई म निराजन आरती गर्दछु भनेर निराजन गर्नुपर्दछ। अनि चन्दनकस्ता फूल हातमा लिएर प्रदक्षिणा गर्नु। हे जगतका नाथ रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, हे तीनै लोकका नायक रक्षा गर्नुहोस्। हजुर नै भक्तहरूलाई कृपा गर्नेवाला हुनुहुन्छ, त्यसकारण मेरो प्रदक्षिणालाई स्वीकार गरिबक्सियोस् भनेर हातमा फूल चढाइदिनु। अनि अञ्जलीमा निकै धेरै फूलहरू लिएर हे यज्ञका स्वामी भगवान तथा यज्ञबाट सारा कार्यलाई सम्पन्न गर्ने अनि यज्ञहरूका पति हुनुभएका स्वामी चराचरका नाथ हे भगवान, यस्ता गोविन्दलाई मेरो बारम्बार नमस्कार छ भनेर त्यो सुन्दर फूल भगवानका निम्ति चढाइदिनु। अन्तिममा नमस्कार गर्नु। विश्वेश्वर स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्ने अनि विश्वका मालिक हजुर गोविन्दलाई नमस्कार छ भनेर बारम्बार नमस्कार गर्नु र अन्तिममा हात जोडेर क्षमा प्रार्थना गर्नु। हे भगवान, मैले हजुरलाई मन्त्रद्वारा बोलाउन जान्नुहोला, मेरो कुनै कर्म नपुगेको हुन सक्छ, प्रभु मबाट केही गल्ती भएको भए मलाई माफ दिनुहोस् भनेर भगवानलाई विभिन्न प्रकारका क्षमा माग्नका निम्ति फूलहरू चढाएर भगवानलाई बारम्बार प्रणाम गरिरहनु। त्यस पछाडि तिलको हवन गर्नु। पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तम भगवान अथवा पुरुषोत्तम भगवानको प्रीतिका लागि र समस्त चाहेको फल सिद्धिका लागि घिउमा अखण्ड दीप बत्ती बाल्नु पनि अत्यन्त राम्रो मानिन्छ। अखण्ड दीप बालिरहनु, घिउमा राम्रो ज्योतिको निर्माण गरेर पुरुषोत्तम महिनाभरि नै। अनि मासको अन्त्यमा यस्य स्मृत्याचना मुक्त्या तपो यज्ञक्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे
तमच्युतम। यस मन्त्रले जनार्दन पुरुषोत्तमलाई बारम्बार नमस्कार गर्नु र हे भगवान मबाट केही कमी भएको छ भने प्रभु मलाई अन्तिममा हे प्रभु माफी दिनुहोस् भन्ने प्रकारको कल्पना गरेर राम्रोसँग पूर्णपात्र आदि दानहरू गरेर अनि भगवानलाई विभिन्न प्रकारका राम्रा फूलहरू राम्रा वस्तुहरू अर्पण गरेर अन्तिममा अभिषेकको ग्रहण गरेर राम्रोसँग टीकालाई ग्रहण गर्नु। यस्ता प्रकारले कर्म गरिसकेपछि पृथ्वी तलमा मनुष्य जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जन यस्ता प्रकारले नयाँ मेघको जस्तो श्याम वर्ण हुनुभएका राधाले सहित हुनुभएका पुरुषोत्तम भगवानलाई कुनै पनि गुरु ब्राह्मण बोलाएर हर्षका साथ भक्तिपूर्वक प्रतिदिन पूजन गर्दछन् भने ती जनहरू जसले घरमा नियमित पुरुषोत्तम भगवानको पूजा गर्दछन् तिनीहरू यस पृथ्वीमा भनेर नसकिने सारा सुखभोग गरेर सारा सुखलाई भोग गरेर अन्तिममा मृत्यु पश्चात पवित्र परमपदमा जान्छन् भन्ने सम्मको कथा यस अध्यायबाट। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधनवोपाख्याने पुरुषोत्तम पूजन विदृनामैक एकोविंश विश्राम नारायण हरि हरि।